राधे राधे। आउनुहोस्, अब मैले ग्रह अस्त भए भने के हुन्छ हैन, कति डिग्रीमा अस्त हुन्छन् र कुन कुन ग्रह अस्त हुँदाखेरि तिनीहरूको कस्तो कस्तो प्रभाव हुन्छ र त्यससँग सम्बन्धित उपाय हामीले के गर्नुपर्छ भनेर पहिले नै दुईटा भिडियोमा भाग 1 र भाग 2 गरेर यहाँहरूलाई मैले जानकारी उपलब्ध गराइसकेको छु हैन। च्यानलको डिस्क्रिप्सनमा गएर तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ हैन। अब त्यही अस्तग्रह सम्बन्धी अरु केही विशेष जानकारी लिएर म फेरि आज यहाँहरु समक्ष उपस्थित भएको छु। त्यही अस्तग्रह सम्बन्धी, अस्तग्रहको प्रभाव सम्बन्धी अझै केही चर्चा गरौँ है त। अब अस्तग्रह, अब अस्त त छ भनियो पहिले पनि हैन, उपाय पनि गर्ने भनियो। अब अस्तग्रह यदि नीच राशिमा गएर बसेको छ, दूषित स्थान अर्थात 6औं 8औं 12औं भावमा गएर बसेको छ, शत्रुका घर गएर बसेको छ र साथै पापी ग्रहको प्रभावमा अर्थात पापी ग्रहले युत दृष्ट भएर बसेको छ भनेदेखि त्यसको परिणाम अझै बढी हानिकारक हुन्छ। हामीले चाहिँ त्यसको फल बढी नराम्रो रूपमा चाहिँ भोग्नु पर्ने हुन्छ। त्यसै गरेर अब यदि कुनै शुभ ग्रह छ, शुभ ग्रह छ जस्तै शुभ ग्रह गुरु, चन्द्रमा हैन, बुध, शुक्र, अब यी ग्रह शुभ हुन्। अब यिनको हैन, यिनको गुणमै स्वभावमै शुभता हुन्छ। तर शुभ ग्रह छ, शुभ स्थानमै गएर बसेको छ भनेदेखि र अस्त पनि भएर बसेको छ भनेदेखि त्यसको प्रभाव अझै बढी भयानक हुन्छ। त्यसको परिणाम हामीले त्यसरी भोग्नु पर्ने हुन्छ। अब अस्त ग्रहको महादशा, अन्तर्दशा, पत्यन्तर दशा यदि चलेको छ भनेदेखि त्यो बेलामा व्यक्तिलाई गम्भीर बिमारी हुने सक्ने सम्भावना हुन्छ, कतै दुर्घटना हुन सक्छ हैन। अब आफ्नो काम कार्यमा विलम्बता अथवा चाहिँ धेरै दुःख पाइने जताततैबाट हैन, काम बन्दैन, मानसिक पीडा छुट्टै हुन्छ, आर्थिक नोक्सानी हुन सक्छ अथवा चाहिँ अरु विभिन्न किसिमका चाहिँ तनावहरू धेरै क्रिएट हुने हुन्छन् र यो सम्भावना बढी हुन्छ अस्त ग्रहकै यदि दशा, महादशा, अन्तर्दशा चलेको छ भने। यसको पनि यहाँहरुले ख्याल गर्नु। र अर्को, कुण्डलीमा कुनै पनि एउटा ग्रह पनि यदि अस्त छ भनेदेखि त्यस्ता व्यक्तिको लगभग पुरै जीवन चाहिँ हैन केही न केही कुराको अभावमा बित्छ अथवा पुरा जीवन संघर्षमय हुन जान्छ भनेर पनि हामीले भन्न सकिन्छ। किनभनेदेखि जुन ग्रह अस्त छ त्यो ग्रहको कारक विषयहरू, त्यो ग्रहसँग सम्बन्धित जति पनि कारक विषय छन् तिनमा चाहिँ कहीँ न कहीँ गएर हामीलाई गाँठो पार्नु पर्ने हुन्छ। हामीले चाहे जस्तो तरिकाले त्यो ग्रहको हैन त्यो फल हामीले लिन सकिँदैन। अब त्यसमा के हुन्छ त भन्दा, अब आफ्ना कुनै प्रियजनहरूमा सङ्कट आइपर्न सक्छ, बन्धु बान्धवहरूसँग चाहिँ वैर विरोध हुन सक्छ, उनीहरूसँगको तालमेलको अभाव हुन सक्छ हैन, दुर्घटना, अङ्गभङ्ग पनि हुन सक्छ। जस्तो मानिलिनुहोस् मङ्गल, शनि जस्ता ग्रह अस्त भएका छन् हैन, पापी ग्रह हुन्, फेरि 6औं 8औं 12औं जस्तो ठाउँमा गएर बसेका छन् भनेदेखि हातखुट्टो भाँचिने हैन, अथवा चाहिँ अङ्गभङ्ग हुने, ऋण बढी लाग्ने, स्वास्थ्य सम्बन्धी विषयमा चाहिँ धेरै धन पैसा खर्च गर्न पर्ने, सम्पत्ति खेर जाने पनि हुन सक्छ हैन। दुःख गरेर कमाएको हुन्छ सबैले हैन, सम्पत्ति खेर जानु पनि त्यो राम्रो होइन र मानसिक पीडा अलगै हुन सक्छ। इत्यादि किसिमका चाहिँ समस्याहरू बढी हुन सक्छन्। अब यहाँ के छ भनेदेखि अब कुनै पनि व्यक्तिको कुण्डलीमा एउटा, दुईटा, तीनटा सम्म चाहिँ ग्रहहरू योग कारक हुन्छन्। यसै गरेर एउटा अथवा दुईटा ग्रह मारक पनि हुन्छन् हैन। अब यदि कुनै व्यक्तिको कुण्डलीमा योग कारक ग्रह नै अस्त भएर बसेको छ भनेदेखि यस्ता व्यक्तिहरूले त्यो ग्रहसँग सम्बन्धित उपाय अवश्य गर्नुपर्छ। जप, दान, पुण्य हैन, अब धर्म कर्म अनुष्ठान अथवा चाहिँ अरु कुनै विभिन्न उपायहरू, व्यवहारमा पनि केही न केही बदलाव हैन, लाइफ प्याटर्न चेन्ज गर्न पर्यो। यी आदि कुराहरूलाई चाहिँ हामीले त्यो जुन योग कारक ग्रह यदि अस्त छन् भनेदेखि त्यसको उपाय पक्कै गर्नुपर्छ। यसै गरेर लग्नेश पनि अस्त छ भने त्यसको पनि उपाय हामीले पक्कै गर्नुपर्छ। लग्नेशसँग सम्बन्धित भिडियो म अर्को बनाउने छु यहाँहरूलाई। उपाय गरेपछि फेरि निश्चित रूपमा लाभ पनि हामीले उठाउन सकिन्छ। सबै नसके तापनि थोरै मात्रामा भए पनि त्यसको लाभ हामीले लिन सकिन्छ र नराम्रो प्रभाव अथवा अशुभ प्रभावबाट हामी बच्न सकिन्छ। अब कुनै ग्रह अस्त हुनु भनेको मैले पहिले पनि भने भिडियोमा
सूर्यको साह्रै नजिक हुनु हो। सूर्यको साह्रै नजिक भइसकेपछि ग्रहले आँखा देख्दैन, ऊ आफ्नो कक्षमा घुमाउँछ तर आँखा नहेरिकन उल्टो बाटो हिँडे जस्तै हो। अब कति दुःख पाइन्छ, कहाँ ठक्कर लाग्छ हैन, त्यो केही पनि आफूले सोचे जस्तो हुँदैन। सूर्यको ऊर्जा बढी छ र त्यो सूर्यको ऊर्जाको कारणले गर्दाखेरि अस्त ग्रहको प्रभाव शून्य हुन जान्छ र त्यो चाहिँ फल दिन सक्ने अवस्थामा रहँदैन। यो चाहिँ अस्त ग्रहको प्रभाव। अब त्यही भएर अब अस्त पनि छ, नीच राशिमा छ, पाप प्रभावमा छ, शत्रु हैन दोषी स्थानमा गएर बसेको छ भनेदेखि यस्ता व्यक्तिले उपाय गर्दै गर्नु र सही तरिकाले उपाय हामीले गर्न जान्नु पर्दछ। कुनै ग्रह कमजोर छ तर शुभ फल दिन चाहेको छ भनेदेखि चाहिँ उसको उपाय हामीले छुट्टै तरिकाले गर्नु पर्दछ। कुनै ग्रह खराब छ, खराबै फल दिएको छ भनेदेखि त्यसको उपाय पनि त्यही हिसाबले गर्नुपर्छ हैन। सबै ग्रहको दान गरेर मात्रै पनि हुँदैन, सबै ग्रहको चिज आफूले अपनाएर पनि हुँदैन। यहाँ हामीले ग्रहको तालमेल राम्रोसँग मिलाएर काम गर्न सकियो भनेदेखि बल्ल तजन्य हामीले लाभ राम्रोसँग लिन पाइन्छ, नत्र पाइँदैन। कहिलेकाहीँ हामीले गरेका उपायहरू ती चाहिँ आफैलाई उल्टो त्यसको असर पनि हुन सक्ने सम्भावना बढी हुन्छ अज्ञानतावश हैन। तसर्थ उपाय गर्दाखेरि ग्रहको तालमेल मिलाएर सन्तुलित तरिकाले गर्नुपर्छ। अब एउटा सामान्य उदाहरण तपाईहरुलाई म यहाँ दिन्छु है त। मानिलिनुस् यदि कसैको चाहिँ सूर्य ग्रह कमजोर छ, सूर्य ग्रहलाई अब जस्तो सूर्यलाई जल चढाउनु पर्ने छ, पिताको सेवा गर्नु पर्ने छ, नोकरीमा पनि राम्रो गर्नु पर्ने छ हैन, आत्मसम्मान पनि बढाउनु पर्ने छ भनेदेखि यस्ता व्यक्तिले सूर्यलाई नियमित जल दिनुपर्छ है। तर साथैमा यस्ता व्यक्तिको यदि शनिले पनि अत्यन्त राम्रो फल दिएको छ, मानिलिनु शनिकै दशा महादशा अन्तर्दशा चलेको छ भनेदेखि नियमित सूर्यलाई जल दिँदाखेरि यहाँनेरि चाहिँ अप्ठ्यारो हुन्छ। किन हुन्छ भनेदेखि नियमित अरू दिन दिने तर शनिबार सूर्यलाई जल नदिने। किन भनेदेखि अब मानिलिनुस् मेरो कुनै मित्र छ र कुनै शत्रु छ, अब मेरा मित्रका पनि मित्र शत्रु होलान् र शत्रुका पनि मित्र शत्रु होलान्। अब कहिलेकाहीँ त शत्रु र मित्रसँगको सम्बन्धको तालमेल राम्रो बनाएर राख्नलाई दोहोरैको चाहिँ व्यवहारलाई चाहिँ ठिक्क रहोस् भनेर त्यही खालको व्यवहार हामीले पनि गर्नुपर्ने हुन्छ। त्यस अर्थमा अब कसैको शनिले राम्रो फल दिएको छ, अत्यन्त राम्रो फल दिने भएर बसेको छ, शनिकै दशा महादशा अन्तर्दशा चलेको छ भनेदेखि शनिबार सूर्यलाई जल चढायो भनेदेखि शनि रिसाउँछ। तसर्थ हामीले कुन ग्रहको उपाय गर्दा कुन ग्रहमा इम्प्याक्ट जान्छ, किनभने उनीहरूको तात्कालिक मैत्री चक्र हेर्न पर्यो, ग्रह शत्रु मित्र हैन सम जो त्यो चक्र हेरेर त्यो थाहा पाउन सकियो भने त्यही अनुसार हामीले फल उपाय गर्ने हो के। मैले यहाँहरूलाई शनिबार सूर्यलाई जलै नदिनुस् भनेको होइन, हाम्रो चाहिँ अब विज्ञान सम्मत शास्त्र सम्मत विषय हो, सूर्यलाई सधैँ जल दिनुपर्छ, राम्रै भए पनि दिनुपर्छ। किनभने नैसर्गिक शक्ति सिद्धान्तमा सूर्यको जति बल कसैको पनि हुँदैन, ग्रहहरूको राजा हो, अध्यक्ष हो। घरको मालिक कमजोर भयो भनेदेखि सम्पूर्ण परिवारले चाहिँ आफ्नो मनमानी चलाउने हुन्छन्। तसर्थ घरको मालिक सधैँभरि पावरफुल हुनुपर्छ र आफ्नै नियन्त्रणमा सबै थोक राख्नु पर्दछ। तसर्थ सूर्यलाई जतिसक्दो सबैले बल दिनु नै पर्छ। तर यहाँ मैले एउटा सामान्य उदाहरण दिन खोजेको ताकि यहाँहरूले चाहिँ उपाय गर्दाखेरि त्यसै अनुसार ग्रहको तालमेल मिलाएर गर्नुभयो भनेदेखि अझ सही समयमा सही तरिकाले सठिक फल प्राप्त गर्न सक्नुहुनेछ भन्ने आशयले मात्र यो ग्रहको अस्तको जुन बाँकी छ प्रभाव मैले यहाँहरूलाई भने। भिडियो राम्रो लागेको खण्डमा आफ्ना सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। तबसम्मको लागि राधे।